श्रीमद् भगवत गीता अध्याय 2 सांख्य योग श्लोक 50 मा भगवान भन्नुहुन्छ, बुद्धि युक्तो जहातीय उभे सुकृत दुष्कृते तस्माद योगाय युज्यस्य योगः कर्मसु कौशलम। समबुद्धिमा प्रतिष्ठित बुद्धिमान मानिस पाप पुण्य दुवैलाई यसै लोकमा त्यागिदिन्छ या दुवैबाट मुक्त हुन्छ। त्यसैले यही समत्व रूप योगमा लाग। योगले नै कर्ममा कुशलता अर्थात कर्म बन्धनबाट मुक्ति दिन्छ। साधारण धर्मले संसार छोड्न लगाउँछ, कर्म छोड्न लगाउँछ। साधारण धर्मले दैनिक जीवनका जिम्मेवारीहरूबाट विमुख हुन सिकाउँछ। तर भगवान कृष्णद्वारा प्रतिपादित यो क्रान्तिकारी धर्मले, अध्यात्मले कर्ममा केन्द्रित हुन सिकाउँछ र कर्ममा केन्द्रित भइकन पनि कुनै एउटा ऋषि मनीषी योगी जस्तो परम जीवन कसरी बनाउने त्यो सिकाउँछ। सजिलो हुन्छ त्यो ज्ञान। घर छोडेर भाग, एक्लै बस, ध्यान गर, भक्ति गर, प्रेम गर। एकाङ्की भयो नि, त्यहाँ कुनै आवश्यकतै छैन, त्यहाँ कुनै जिम्मेवारी नै छैन। यो त कुनै प्रतिभाहीन व्यक्तिले पनि गर्न सक्छ। कर्मबाट भाग्न प्रतिभा चाहिँदैन, जिम्मेवारीबाट भाग्न प्रतिभा चाहिँदैन। ठीक अर्कोतिर 95% व्यक्तिहरू हामी कहाँ फसेका छौं? कर्म 24 घण्टा गरेको गरेछ, तर कर्म गर्दाखेरि त्यो कर्मको असर मभित्र के भइरहेको छ, मेरो जीवन कहाँ पुगेको छ, त्यतातिर दृष्टि गोचर गर्ने हामीलाई फुर्सदै छैन। कि हामी कर्मबाट भागेका छौं, कि यति कर्ममा लागेका छौं कि हामीलाई आफ्नो जीवनको बारेमा चिन्तन गर्ने फुर्सदसम्म पनि छैन, अवकाश नै छैन समयको। यो दुईटा अति जुन छ, यो दुईटै अतिबाट मुक्त हुनु समत्व योग हो। र साधारण चेतना भएको व्यक्ति अतिमा डामाडोल हुन्छ। अतिमा डामाडोल हुन्छ कि ऊ 16-18 घण्टा 20 घण्टा काम गरेको गरे गर्छ। काम सकिसकेपछि पनि उसलाई हामीले कुनै रेस्टुरेन्टमा पाउँछौं। त्यो सकिसकेपछि फेरि बेलुकी मदिरालयमा हामीले उसलाई पाउला। ऊ एउटा काम छोडेर अर्को काममा हराएको बिलाइ गर्छ। अनन्त कर्मको श्रृङ्खलाबाट मुक्ति मैले पाउनुपर्छ भन्ने उसको हृदयमा कतै प्यास नै देखिँदैन। भने अर्कोतिर दैनिक जीवनको दायित्व वा जिम्मेवारीबाट भाग्ने केही व्यक्तिहरू पनि छन्। भगवान कृष्णका यी परम सूत्र यो संसारलाई नै स्वर्ग कसरी बनाउन सकिन्छ, यही जीवनलाई नै वैकुण्ठ कसरी बनाउन सकिन्छ, त्यस्ता आग्नेय सूत्र हुन्। र यसको पराकाष्ठा हो यो। जब भन्नुहुन्छ अर्जुन योग के हो, हामी सोच्छौं नि साधारण त्यहाँ योग भनेको के हो। कोही भन्छन् योग भनेको कसरत गर्नु हो, कोही भन्छन् कसरत मात्रै होइन प्राणायाम पनि गर्नु हो, कोही भन्छन् योग भनेको ध्यान गर्नु हो, त कोही भन्छन् योग भनेको सबै कुरा छोडेर लाग्नु हो। केही प्रतिको वियोग योग हुन सक्दैन, त्यहाँ वियोग पनि जीवित छ। तर भगवान कृष्णको परिभाषा सुन्नुस्, योग भनेको के हो? योगः कर्मसु कौशलम। कर्ममा कुशलता नै योग हो। पर्फेक्शन इन एक्शंस इज योगा, एक्सलेन्स इन एक्शंस इज योगा। अर्जुन दिनमा कति घण्टा नखाइकन बस्न सक्छ? एउटा खुट्टा उचालेर कति बेरसम्म बस्न सक्छ? पद्मासन कसेर कति बेरसम्म बस्न सक्छ? त्यसको आधारमा म कसैलाई योगी या वियोगी भन्दिन, भगवान भन्नुहुन्छ। र यो जगतगुरुको आवाज हो। यो जगतगुरुको आवाज हो। यसलाई हृदयको तारलाई छेड्न दिनुस् भित्र। जहाँसम्म हल्लाउन सक्नुहुन्छ हल्लाउन दिनुस्। भन्नुहुन्छ अर्जुन म त योगी त्यो व्यक्तिलाई भन्छु जसले कर्ममा कुशलता ल्यायो। अब त्यो योग पनि के योग जुनबाट कर्ममा कुशलता नजन्मियोस्, एक्सलेन्स इन एक्शन्स नजन्मियोस्, त्यो पनि कुनै योग भयो होला त? कर्ममा कुशलता के हो?
व्यक्तिले उच्च कोटिका कर्म कहिले गर्न सक्छ? सामान्य कर्म त हामीले अहिले पनि गरेका छौं। आफ्नो पेट भर्ने, अलिकति बढी भयो भने परिवारको पेट भर्ने, एउटा वाहन जोड्ने, घर बनाउने, समाजमा अलिकति नाम प्रतिष्ठा देखाउने, 2-4 जनाले चिन्न सक्ने हुने, यति बराबरको सामान्य कर्म त हामीले पनि गरेका छौं। तर के हामीले यिनै दैनिक जीवनका कर्म गर्दा गर्दै आफ्नो जीवनको पनि समूल रूपान्तरण र पुरै मनुष्य चेतनाको रूपान्तरण गर्ने कर्मको बारेमा सोचेका छौं? के हामी कल्पना गर्न सक्छौं यस्तो धर्म, जुन धर्म कहीँ बसेर मन्दिरमा, मस्जिदमा, गुम्बामा, गिर्जाघरमा मात्र सीमित नरहोस्, म जहाँ काम गर्छु त्यहाँ पुगोस्? के हामी कल्पना गर्न सक्छौं यस्तो कर्म जुनले कामलाई राम बनाओस्? अहिले हामी के गर्छौं? रामलाई काम बनाएका छौं। बिहान उठेर ल आज मेरो त आधा घण्टा पूजा गर्नु छ भने अब त्यही सम्झेर तनाव भइगयो। अब आधा घण्टा पूजा गर्नु छ, रामलाई मैले काम बनाइदिएँ। कृष्ण भन्नुहुन्छ, को हो त्यो व्यक्ति जसले कामलाई राम बनाउँछ, कामलाई राम बनाउन सक्छ? र यसको सूत्र हो योग कर्मसु कौशलम। जब व्यक्ति कर्म योगमा डुब्छ, ऊ भित्र रहेको जुन नकारात्मक सोच छ, नकारात्मक विचार छ, त्यो मात्रै नभएर ऊ भित्र रहेको जन्म जन्मदेखिको लोभ, लालच इत्यादिबाट प्रेरित भएर मात्रै कर्म गर्ने तत्व सदाको लागि जलेर सखाप हुन्छ, भस्म हुन्छ त्यो तत्व। योगको गहिराईमा व्यक्तिभित्र परम शून्यता बाहेक केही पनि रहँदैन। त्यो शून्यतामा सिधै परमात्माको आहट आउँछ, त्यो शून्यतामा सिधै परमात्माको झझल्को पाउँछ। र त्यो परमात्माको झझल्को पाउनु भनेको सर्वसँग एक हुनु हो, वाननेस जुनलाई भनिन्छ। सर्वसँग एक भइसकेपछि सर्वले जे अराउँछ त्यही काम गर्छ। भित्रबाट व्यक्तिलाई जस्तो प्रेरणा आयो उस्तै कर्म गर्छ। अहिले त हामी आन्तरिक प्रेरणाबाट कर्म गर्दैनौं, बाहिरी प्रेरणाबाट कर्म गर्छ। कर्मयोगमा व्यक्ति आन्तरिक प्रेरणाबाट कर्म गर्छ। आन्तरिक प्रेरणाबाट कर्म गर्ने भएको हुनाले उसको कर्ममा पूर्णता आउँछ, पूर्णता आउँछ। उसले जे गर्छ पुरा पुरा गर्छ र उसले जे गर्छ त्यहाँ प्रेमको, शान्तिको छाप पनि हुन्छ। यो व्यक्ति असाध्यै नैतिक पनि हुन्छ, चरित्रवान पनि हुन्छ, न कसैलाई शोषण गर्न सक्छ, न कुनै हत्या हिंसा नै यो व्यक्तिले गर्न सक्छ। जो व्यक्ति आफ्नो योगमा स्थित भयो उसले आन्तरिक प्रेरणा बाहेक अरू प्रकारले कुनै पनि कर्म गर्दैन। अब आन्तरिक प्रेरणाले कर्म गर्ने व्यक्ति धानी नसक्नु हुन्छ। उसको हरेक कर्म परिणाममुखी हुन्छ। उसले कुनै फलको आकांक्षा गर्नु पर्दैन, फल आफै आउँछ। किनभने फल कर्म भन्दा भिन्न होइन। कर्म राम्रो गर्यो कि फल आफै आउँछ। कर्मको आकांक्षा गरेको कारणले, कर्मको कामना गरेको कारणले फल आउने होइन। त्यसो भए त हामी कर्मको कामना मात्रै गरिराखौँ न, कर्म त गर्नै परेन त। सकामी व्यक्ति फलको आकांक्षा मात्रै गरिरहन्छ, कर्मतिर उसको ध्यानै हुँदैन। निष्कामी व्यक्तिको पुरै ध्यान कर्ममा हुन्छ र जो व्यक्तिको ध्यान 100% कर्ममा गयो उसको परिणाम पनि 100% नै आउँछ। अहिले हामी टुटेका छौं, वर्तमानबाट पुरै टुटेर कर्म गर्छौं, योगबाट टुटेर कर्म गर्छौं। त्यही भएर भगवान कृष्ण चिच्याउँदै भन्नुहुन्छ, यही समत्व रूप योगमा लाग। अर्जुन, आफूभित्र समत्वको विकास गर। अब त्यहाँबाट तिमी के कर्म गर्छौ, जे गरे पनि हुन्छ। त्यहाँबाट तिमीले यही गर्नुपर्छ भन्ने जरुरी छैन। आफ्नो आन्तरिक समत्वको विकास गर्यौ भने
तिमी परमात्मा प्रेरित कर्म गर्छौ र उसलाई जस्तो कर्म गराउनु छ त्यस्तै गर्छौ। न तिमी तनावले कुनै दिन भरिन्छौ, न चिन्ता हुन्छ तिमीमा। तिमी जीवन मुक्त भएर जिउँछौ। तिमी एउटा मस्त हात्ती जस्तै, जंगली हात्ती चाहिँ भएर जीवन जिउँछौ। र त्यो एउटा परमानन्दको आकाशमा जसले उडान भरिसकेको छ, त्यस्तो जीवन मुक्त व्यक्तिले कस्तो कर्म गर्ला होला, उसको कर्मको कस्तो परिणाम होला। भगवान भन्नुहुन्छ कि समबुद्धिमा प्रतिष्ठित बुद्धिमान मानिस पाप पुण्य दुवैलाई यस लोकमा त्यागिदिन्छ। अब जो आन्तरिक प्रेरणाबाट कर्म गर्न थाल्यो, परमात्माको आवाज सुनेर जसले कर्म गर्न थाल्यो, उसको लागि पाप के पुण्य के, उसको लागि अन्धकार के प्रकाश के, ऊ त दुवैलाई जित्यो। अब जसले आफ्नो ज्योति आफै बोकेर हिँड्छ, उसलाई बाहिरको ज्योति किन चाहियो? जसको जीवनमा आफै प्रकाश छ, भित्र स्वयं प्रकाश भइसक्यो, उसलाई बाहिरको बत्ती एकछिन बल्ने अनि बन्द हुने त्यो धिपधिप गर्ने बत्ती के काम? त भगवान भन्नुहुन्छ, अर्जुन, यो समत्व बुद्धिरूप योगले तिमीलाई आन्तरिक प्रकाश दिन्छ। के गर्ने के नगर्ने स्पष्टताका साथ तिमीले देख्छौ। र जे गर्न लायक छ त्यतातिर तिम्रो ऊर्जा 100% लाग्छ। कसैले रोकेर तिमी रोकिन नसक्नुहुन्छ। अब अर्जुन, तिमीले जीवनमा जे गर्छौ त्यो उत्कृष्टताको नमुना हुन्छ। यही कारणले त हो कि भगवान बुद्धलाई 2500 वर्ष पछाडि पनि हामी याद गर्न सक्छौं। कुनै राजाको नाम याद आउँछ अहिले? भगवान बुद्धको पालामा अरू को राजा थिए? एउटै नाम याद आउँछ, शुद्धोधनको। त्यो पनि भगवान बुद्धको पिताश्री भएको भएर। अरू कुनै राजाको नाम याद आउँछ? कुनै मन्त्रीको नाम याद आउँछ? कति थिए त्यतिखेर अरबपति? कसैको नाम याद आउँछ? किनभने हामीले गर्ने सकाम कर्म केही दिनमै पानीमाथि लेखेको लिपि झैं बिलाएर जान्छ। तर निष्काम कर्मयोगीले गरेको कर्म युगौं युगसम्म पनि विलीन हुँदैन। भगवान कृष्णको कर्म कसरी विलीन हुन सक्छ? भगवान जीससको कर्म कसरी विलीन हुन्छ? उहाँको जुन प्रेम छ, त्यो प्रेमको पदचाप अहिले पनि सुनिन्छ। भगवान कृष्णको ध्यानको शान्ति, भगवान बुद्धको ध्यानको प्रज्ञाको शान्ति अहिले पनि सुन्न सकिन्छ, अहिले पनि छाम्न सकिन्छ। हजारौं वर्ष बित्छन्, तर निष्काम कर्मयोगीको कर्मको श्रृंखला कहिले पनि टुट्दैन। हामी सकाम योगी पृथ्वीका सबैभन्दा धनी भए पनि, सबैभन्दा गण्यमान्य भए पनि 2-4 वर्षको लागि ब्रुक्क उफ्रिने, कर्म गर्ने, सिलाएर जाने कर्म पनि सिद्धियो, पानीमा लेखेको लेख जस्तै। त्यसकारणले योगः कर्मसु कौशलम, त्यसकारणले कर्ममा कुशलता नै योग हो, भगवान भन्नुहुन्छ।